नमस्कार, म क्षितिज सुवेदी। अब जस्तै यो क्लासमा प्याराबोलाको इक्वेसन फाइन्ड गर्ने क्रममा जो प्रिभियस क्लासमा हामीले यो फर्मुला डिस्कस गरेका थियौँ हैन, र टाइप्स अफ प्याराबोला हेरेको थियौँ हैन, मिनिङ के हो त्यसमा। अब अहिले चाहिँ यो फाइन्ड द इक्वेसन अफ प्याराबोला इन द फलोइङ केस भनेको छ। अब यो बेसिक म्याथमेटिक्सको हैन, 12 को बेसिक म्याथमेटिक्सको लागि मैले क्वेसन सल्भ गर्ने क्रममा मैले यहाँ बुकबाट क्वेसन लेखेको छु। जस्तै अब फर्स्ट क्वेसन चाहिँ के भन्छ भने फाइन्ड इक्वेसन अफ प्याराबोला इन भर्टेक्स 0,0 र फोकस छ यो 4,0। यो फर्स्ट क्वेसन। मसँग यहाँ तीनटा क्वेसन छ, यो दुईटा। सेकेन्ड पार्टमा भर्टेक्स -1,3 र फोकस 5,3 र थर्ड पार्टमा चाहिँ 2,3 र 2,5 भनेको छ। अनि यो भर्टेक्स कतिमा छ त भन्दा अहिले यो क्वेसनमा मैले भनेको भर्टेक्स 0,0 रे। यो भर्टेक्स 0,0, फोकस चाहिँ कता यो 4,0 भनेपछि त हामीले नर्मली यो डिस्टेन्सलाई ए भनियो भनेपछि ए यो भर्टेक्स एच के 0,0 भइहाल्यो। फोकस भनेको a,0 a,0 भनेको छ त 4,0 भनेपछि त हाम्रो इक्वेसन के हो त? इक्वेसन y² = 4ax हो। y² = 4 इन्टु a को भ्यालु कति हो? a को भ्यालु त 4 हो, x भनेपछि त y² = 16x। यो नै स्क्वायर हो, नर्मल केस भयो हैन। अब नर्मली सेकेन्डमा चाहिँ के छ? भर्टेक्स उसले कतिमा दिएको छ भन्दा अब यो भर्टेक्स -1,3 रे। अब यसलाई भर्टेक्स -1,3 भनेपछि यो भर्टेक्स भयो यसरी, यो -1,3 र फोकस चाहिँ कति छ रे? फोकस चाहिँ 5,3 छ भनेपछि त फोकस र भर्टेक्सबाट पास हुने लाइनलाई के भन्छौँ हामी? एक्सिस भन्छौँ। भनेपछि एक्सिस अहिले कस्तो भयो? एक्सिसमा y एक्सिसको भ्यालु सेम छ नि त। चाहिँ कुनै एउटा लाइनमा y एक्सिस, जस्तै यो लाइनमा y एक्सिसको भ्यालु सेम छ नि त। यो लाइन त प्यारलल टु x एक्सिस हुनु पर्यो। यदि यसै सट्टा के छ यो क्वेसनमा भर्टेक्स 2,3 भनेपछि भर्टेक्स एउटा 2,3 रे, अनि फोकस चाहिँ यस्तै 2,5 भनेपछि यहाँ x एक्सिसको भ्यालु सेम भयो भनेपछि यस्तो टाइपको हुने भयो। भनेपछि नर्मली y एक्सिसको भ्यालु सेम छ भने त्यो यस्तो टाइपको प्याराबोला बन्ने भयो। y एक्सिसको भ्यालु सेम छ नि यो एक्सिस प्यारलल टु के हुन्छ? x एक्सिस हुन्छ। y एक्सिसको भ्यालु को सट्टा x एक्सिसको भ्यालु चाहिँ सेम छ नि, x एक्सिसको भ्यालु चाहिँ सेम छ नि, यसरी हुन्छ। मतलब एक्सिस प्यारलल टु के हुन्छ? y एक्सिस हुन्छ। अनि चाहिँ अब अहिलेको लागि कुरा गर्दाखेरि -1,3 छ यो भर्टेक्स। भनेपछि भर्टेक्सलाई हामी के लेख्छौँ? h, के को भ्यालु -1,3। अब यहाँ फोकस भनेको ओरिजिनमा छैन अहिले फोकस, सरी भर्टेक्स भनेपछि यो कन्डिसन नर्मली हामी के हुन्छ त? फोकसको फर्मुला h + a, k यो भनेको चाहिँ कति हो त? 5,3 जुन हामीले प्रिभियस क्लासमा जस्तै h, k मा भर्टेक्स भयो भने त्यो बेला कति हुन्छ त फोकस भनेको त भन्दा h + a, k भनेपछि अब यो h को भ्यालु h + a = 5 रे। अब h को भ्यालु -1 प्लस a = 5 भनेपछि a को भ्यालु त 6 भयो। अब इक्वेसन कसरी बन्ने भयो त? इक्वेसन भनेको y - k को स्क्वायर = 4ax - h। अब y k को भ्यालु कति छ? h k को भ्यालु 3 भयो, 4 × 6 अनि x - h भनेको -1 छ भनेपछि y - 3 को स्क्वायर = 24x + 1। यो इक्वेसन भयो। यो कन्डिसन बन्यो। अब यो थर्ड पार्टमा चाहिँ के छ? यो थर्ड पार्टमा हामीलाई कसरी दिएको छ भन्दा एक्सिस भर्टेक्स छ, भर्टेक्स 2,3 यो भर्टेक्स मान्यो भने यसरी जाने भयो। अब अहिले किन यसरी भन्ने भन्दा हामीलाई यहाँनिर कन्डिसन थाहा भयो कि भर्टेक्स 2,3 ले फोकस भनेपछि फोकस 2,5 भनेपछि यसरी जानु पऱ्यो। एउटै यो सिधा स्ट्रेट लाइन हुनु पऱ्यो यसरी 2,5 भनेपछि त हैन। भनेपछि यो फोकस भयो भनेपछि त त्यही भएर x एक्सिस सेम हुन्छ भने यस्तो टाइपको बन्छ, y एक्सिस सेम हुन्छ नि यस्तो टाइपको बन्यो हैन। भनेपछि अब यहाँ भर्टेक्स h, k भनेको 2,3। अब फोकस भने नि यो y एक्सिस सँग चाहिँ एक्सिस प्यारलल भन्ने त्यो कन्डिसनमा के छ त? त्यो कन्डिसनमा फोकस हाम्रो h
के प्लस ए थियो, यो भनेको चाहिँ 2,5 भनेपछि के को भ्यालु 3 प्लस ए इक्वल्स टु 5 भयो, ए इक्वल्स टु 5 माइनस 3 भनेको थियो त 2r, भनेपछि ए को भ्यालु 2r भनेपछि अब इक्वेसन यो केसमा के हुन्छ त x माइनस h को होल स्क्वायर इक्वल्स टु 4a y माइनस के, x माइनस h 2 होल स्क्वायर इक्वल्स टु 4 इन्टु 2y माइनस के भनेको छ त के भनेको 3 छ, भनेपछि x माइनस 2 को स्क्वायर इक्वल्स टु 8y माइनस 3, यो हाम्रो इक्वेसन भयो के को भन्दा यो प्याराबोलाको है। यसरी मैले यसमा 3वटा क्वेसन सल्भ गरेँ इक्वेसन अफ प्याराबोला निकाल्नु, जुन प्रिभियस क्लासमा फर्मुला डिस्कस गरेको थिएँ त्यो कसरी यो फर्मुला भयो भन्ने कन्डिसन चाहिँ यदि आइडिया छैन भने प्रिभियस क्लासबाट त्यसको बारेमा जानकारी लिन सकिन्छ है। यो क्लास यति नै, नेक्स्ट क्लासमा क्वेसन सल्भ गर्छु। थ्याङ्क यू।